राष्ट्रिय प्राथमिकता र चासोको आयोजना मध्येको एक बुटोल नारायणघाट सडक सुधार तथा विस्तारको कार्य हाल जारी रहेको देखिन्छ। हाल यो सडकमा पर्ने कल्भर्टहरू, पुलहरू निर्माणका साथै माटो कटिङ तथा फिलिङको कार्यलाई तीव्रताका साथ अघि बढाइएको देखिन्छ। यस आयोजना अन्तर्गत विभिन्न स्थानमा 400 बढी कामदारको साथमा निर्माण कार्य अघि बढाइएको छ। तत्कालीन राजा महेन्द्रबाट विक्रम सम्वत 2019 वैशाख 1 गते उद्घाटन भएको 2 लेनको पूर्व पश्चिम राजमार्गको यो सडक विस्तार गरेर 4 लेनको बनाउन थालिएको हो। सडक विस्तारको काम 42 महिनामा सक्नुपर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2075 चैत 8 गते सडक विस्तार आयोजनाको शिलान्यास गर्नुभएको थियो। बुटोल नारायणगढ खण्डको 115 किलोमिटर सडक मध्ये गैडाकोट दाउन्ने खण्डको 62 किलोमिटरलाई खण्ड क र दाउन्नेबाट बुटोलसम्मको बाँकी सडकलाई खण्ड ख मानेर ठेक्का सम्झौता गरिएको थियो। ग्लोबल टेन्डर मार्फत दुवै खण्डको निर्माणको जिम्मा चीनको निर्माण कम्पनी चाइना स्टेट इन्जिनियरिङ कम्पनीले पाएको थियो। बुटोल नारायणगढ सडक खण्ड विस्तारको लागत रु 16 अर्ब 79 करोड 52 लाख रुपियाँ रहेकोमा यसको 85% एसियाली विकास बैंक एडीबीको ऋणमा अगाडि बढाइएको हो। यो सडक सहरी क्षेत्रमा 4 लेनका अतिरिक्त 6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ भने दाउन्ने क्षेत्रमा 3 लेनमा सडक विस्तार गरिने भएको हो। हाल पहिलो चरणमा गैडाकोट दाउन्ने खण्डमा पर्ने 250 र दाउन्ने बुटोल खण्डमा पर्ने 150 कल्भर्ट तथा पुलहरूको निर्माणलाई गति दिइएको छ। तथापि सडक विस्तारको कार्यले योजना अनुरूप गति लिन नसकेको भनाइ सम्बन्धित निकायहरूको रहेको छ र यसको कारण निर्माण कम्पनीको ढिलासुस्ती रहेको बताइएको छ। अहिले यो सडक खण्डमा धुलो उडेर गाडी चलाउनेहरू तथा यात्रीहरूलाई निकै शास्ति परेको पनि देख्न सकिन्छ। निर्माण कम्पनीले धुलो नियन्त्रणका लागि पानी छर्कनु पर्ने व्यवस्था गरिएको भए पनि त्यसलाई यहाँ बेवास्ता गरिएको गुनासो स्थानीयहरूको रहेको छ। सन् 1989 मा निर्माण सम्पन्न भएको 1027.67 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गले नेपालको विकासमा योगदान दिएको पाइन्छ। राणाकालमा बनेको हुलाकी राजमार्गले यातायातमा राम्रो गर्न नसकिरहेको अवस्थामा महेन्द्र राजमार्गको निर्माण गरिएको थियो। यो राजमार्ग नै सञ्चालनमा आएको सबैभन्दा लामो राजमार्ग हो। पूर्वमा मेचीनगरदेखि पश्चिममा भीमदत्तसम्म फैलिएको यो सडक पूर्वमा भारतीय नेसनल हाइवे 327B सँग जोडिएको छ भने पश्चिममा भारतीय नेसनल हाइवे 9 सँग जोडिएको छ। नेपालका विभिन्न राजमार्गहरू यो राजमार्गसँग विभिन्न ठाउँमा आएर जोडिन्छन्, जसका केही मुख्य अन्य हाइवेसँग जोडिने ठाउँहरूको बारेमा भन्नुपर्दा चारारीमा मेची हाइवे, इटहरीमा कोशी हाइवे, मिर्चैयामा सगरमाथा हाइवे, बर्दिवासमा बीपी हाइवे, हेटौडामा त्रिभुवन हाइवे, नारायणघाटमा मदन आश्रित हाइवे, बुटोलमा सिद्धार्थ हाइवे, सतबरियामा राप्ती हाइवे, कोहलपुरमा रत्न हाइवे र अतरियामा महाकाली हाइवे यो महेन्द्र हाइवेसँग जोडिन्छन्। यो हाइवेको निर्माण गर्दा नेपाली र भारतीय इन्जिनियरहरूको प्रयोग गरिएको बताइन्छ। यो हाइवे एसियन हाइवे 2 मा पर्दछ। नेपाल पनि एसियन हाइवे नेटवर्क अर्थात् ग्रेट एसियन हाइवेको सदस्य राष्ट्र हो। हालसम्म यसमा 32 सदस्य राष्ट्रहरू रहेका छन् र यो एसियन हाइवे नेटवर्क एसिया महादेशदेखि युरोपसम्म फैलिएको छ। नेपाल, पाकिस्तान, श्रीलङ्का, इन्डिया, इरान, जापान, साउथ कोरिया, बङ्गलादेश लगायतका धेरै एसियाली देशहरू यस रोड नेटवर्कमा सामेल रहेका छन् भने यसको लागि जापान, चाइना, इन्डिया, ताइवान, साउथ कोरिया जस्ता देशहरूले तथा एसियन डेभलपमेन्ट ब्याङ्कले सहयोग गरिरहेको छ। नेपाल जोडिने एसियन हाइवे 2 चाहिँ 13,177 किलोमिटर लम्बाइको रहेको छ। यो AS2 ले इरान, पाकिस्तान, भारत, नेपाल, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, मलेसिया, सिङ्गापुर र इन्डोनेसियालाई सडक सञ्जालले जोड्दछ। 1,41,000 किलोमिटर लामो सडक सञ्जाल रहेको एसियन हाइवे नेटवर्कले एसियालाई युरोपसँग जोड्दै व्यापार र पर्यटनको सुविधा पुर्याएर क्षेत्रीय अर्थतन्त्रलाई वृद्धि गर्ने लक्ष्य लिएको छ। युरोपियन युनियनसँग मिल्दोजुल्दो साझा रणनैतिक तथा आर्थिक पहिचानसहित एसियाली समुदायको सपनालाई साकार पार्ने लक्ष्य लिएको छ। अब केन्द्रित हौँ बुटोल नारायणघाट सडक खण्डको बारेमा, जुन नेपालको महेन्द्र हाइवे र एसियन हाइवे 2 अन्तर्गत पर्दछ। पूर्व पश्चिम राजमार्गमा पर्ने नारायणघाट बुटोल सडक खण्डको विस्तार तथा सुधारको काम अहिले धमाधम जारी रहेको छ। चितवन, नवलपरासी र रूपन्देही जिल्ला भएर जाने यो बाटोको कुल लम्बाइ 115 किलोमिटर रहेको छ। यो सडक नारायणघाटको पुल्चोकबाट सुरु भएर बुटोलको चौराहामा समाप्त हुन्छ। नारायणघाट बुटोल रोड इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गत नाली सुधार,
अहिलेको बाटोलाई 4 लेनमा फराकिलो पारिने, सहरी क्षेत्रमा दुवैतर्फ सर्भिस लेन बनाउने, केही ठाउँमा रिअलाइनमेन्टको काम गर्ने, फुटपाथको निर्माण गर्ने, पुराना पुल तथा कलभटहरूको सट्टा नयाँ पुल तथा कलभटहरूको निर्माण पर्दछन्। यो सडकमा दाउन्नेको दुम्कीबासदेखि बर्दघाटसम्मको बाटोको अवस्था निकै दयनीय छ। यस वर्षको वर्षायाममा पहिरोले पनि प्रभावित यो सडक खण्ड आउने वर्षायामसम्म पनि सुधार गरिएन भने यातायात नै अवरुद्ध हुन सक्ने जोखिम रहेको स्थानीयहरू बताउँछन्। यो रुटमा दैनिक बस चलाउने एक चालकका अनुसार यो सडकमा धुलोको कारण अगाडि राम्रोसँग देखिँदैन र सडकमा जताततै खाल्डाखुल्डीहरू छन्। यो सडक खण्डमा ट्राफिक प्रहरीको उपस्थिति पनि त्यति छैन। गाडीहरूले पनि जथाभावी ओभरटेक गर्दछन्। त्यसैले यो सडकमा गाडी चलाउन निकै जोखिमपूर्ण छ। यो सडक विस्तार परियोजना अन्तर्गत 2 समानान्तर पुलहरू पनि निर्माण गरिनेछन् भने यस प्रोजेक्टले दाउन्ने गैराकोट खण्डमा वन्यजन्तुहरूको आवागमनमा अवरोध हुन नदिन कम्तीमा 15 वटा अन्डरपास वा ओभरपास पनि निर्माण गर्नुपर्ने देखिन्छ। महेन्द्र हाइवे अन्तर्गत पर्ने यो बुटवल नारायणघाट सडक खण्डको विस्तार तथा सुधारपछि निकै फाइदाहरू हुने देखिन्छन्। यो निकै व्यस्त सडक खण्डमा आवागमन सहज हुनेछ। 2 ठूला सहरहरू जोडिने भएकोले आर्थिक रूपमा धेरै फाइदा लिन सकिनेछ। पर्यटकीय क्षेत्रहरूलाई पनि एक आपसमा जोड्ने भएकोले पर्यटकीय हिसाबले पनि प्रभावकारी हुने देखिन्छ। औद्योगिक क्षेत्रहरू जोडिने भएकोले औद्योगिक रूपमा पनि निकै लाभ लिन सकिने देखिन्छ। कृषि क्षेत्रहरूको विकास, विस्तार तथा प्रवर्धनमा पनि यसले मद्दत पुर्याउने देखिन्छ। स्थानीयहरूलाई पनि व्यापार, व्यवसाय तथा आवागमनमा फाइदा हुने देखिन्छ। महेन्द्र हाइवेको यो खण्डलाई सुधार तथा विस्तार सुरु गरिए जस्तै यस हाइवेलाई पूर्ण रूपमा 1027.67 किलोमिटर नै सुधार तथा विस्तार गर्न सके एसियन हाइवे नेटवर्कको AS2 मा पर्ने यो सडक खण्डले अन्तर्देशीय यातायात, पर्यटन, व्यापारका साथै आर्थिक सामाजिक फाइदाहरू पनि नेपालले लिन सक्नेछ। पुरै महेन्द्र हाइवेलाई नै विस्तार तथा सुधार गर्न हामी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। सडक पूर्वाधारको विकासले देशको विकासमा विशेष योगदान दिने कुरा त सर्वविदितै छ। हाम्रो देशका सडक पूर्वाधारहरू समयमै सम्पन्न हुने हो भने त्यसले पक्कै पनि आर्थिक विकासमा निकै सहयोगी भूमिका निर्वाह गर्नेछ। साथसाथै सडक विस्तार तथा निर्माण गर्दा निकै दूरगामी योजनाहरूका साथ सयौं वर्ष पछिलाई पनि हेरेर योजनाहरू बनाउन जरुरी देखिन्छ।
तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरुको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौं।